नमस्कार आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा हिन्दू धर्मावलम्बीहरूमा विजयादशमी दुई हजार सतहत्तरको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु म रविन्द्र शर्मा नेपाली समाज नटिङ्गम इस्ट मिडल्यान्डको महासचिव र काभ्रे सोसाइटी युकेको कार्यवाहक अध्यक्षको हैसियतले र यहाँहरू सम्पूर्णमा सम्पूर्णको यसपालिको दसैँ सुखद रहोस् र रह यहाँहरूका यो दसैँले नवदुर्गा भवानीले यहाँहरूका सम्पूर्ण आगामी दिनहरू सुखद राखुन् भन्ने कामना पनि गर्दछु यहाँहरूलाई हामी सबै जानकार छौँ यस पटकको दसैँ विगतमा जस्तो भोरपरारको दसैँ जस्तो उल्लासमय वातावरणमा एक आपसमा भेटघाट गरेर र सम्पूर्ण परिवार इष्टमित्र दाजुभाइ आफन्तजनहरू सम्पूर्ण एक ठाउँमा जम्मा भएर त्यो उल्लासमयपूर्ण वातावरण मनाउन नपाइरहेको अवस्था हामी सबै जानकार नै छौँ र यो विषम परिस्थितिमा हामीले हाल विश्व कोरोना कोभिड नाइन्टिनको कारणबाट जुन किसिमले आक्रान्त भइराखेको छ र त्यसै कारण सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू हामी पनि प्रभावित छौँ र यो विषम परिस्थितिमा सम्पूर्ण यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध के गर्न चाहन्छु भने हामी आफू रह्यौँ भने हामी सुरक्षित रह्यौँ भने हाम्रो परिवार सुरक्षित रह्यो भने हाम्रो समाज र हाम्रो वरपरको वातावरण राहाम र हाम्रो देश र हामी रहेको ठाउँ सबै सुरक्षित रहने हो त्यसैले प्रमुख प्राथमिकतामा आफ्नो सुरक्षा र आफ्नो स्वास्थ्यलाई प्रमुख प्राथमिकतामा राखेर धैर्य धारण गर्दै यसपालिलाई त्यस्तै भयो हामीले आफूलाई सुरक्षित राखेर अर्को वर्षको दसैँ त्यस्तै गरी विगतका दिनहरूमा जस्तै पूर्ण वातावरणले रमाइलो गर्दै एक आपसमा जम्मा भएर सँगै बसेर सँगै रमाएर मनाउँला तर यस पटकलाई भने जो जहाँ हुनुहुन्छ आफ्नै घरभित्रै बसेर घरमै बसेर र विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग गर्दै शुभकामना आशीर्वादहरू आदान प्रदान गरेर आफ्ना ठुला बढाहरूको आशीर्वाद लिएर मनाउनुहोला जो जहाँ हुनुहुन्छ आफ्नै परिवारमा बसेर मनाउनुहोला र फेरि पनि यो कोरोनाको कहर सकिएपछि अर्को वर्षको दसैँ हामी पुनः त्यसै गरी विगतका दिनहरूमा जस्तै फेरि जम्मा भएर फेरि भेटघाट गरेर सम्पूर्ण परिवारहरू एकसाथमा रहेर रमाइलो रु। उल्लासपूर्ण वातावरणमा मनाउला भन्ने अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र सम्पूर्ण संसारभरि रहनुभएका सम्पूर्ण नेपालीहरू तपाईँहरू सुरक्षित रहनुहोस् सुखी रहनुहोस् खुसी रहनुहोस् यहाँहरूका सम्पूर्ण आगामी दिनहरू शुभ रहन् धन्यवाद नमस्कार